जनमत पार्टीका अध्यक्ष सिक्के रावतले उपनिर्वाचनपछि मधेस प्रदेशमा मुख्यमन्त्री परिवर्तन हुने बताएका छन् शनिबार सामाजिक सञ्जालमा सिक्के रावतले लेखेका छन् चैत पन्ध्र गतिको माओवादी काङ्ग्रेस र जनमतको सहमतिप्रति काङ्ग्रेस इमान्दार रहने हो भने उपनिर्वाचनपछि मधेसमा जनमतको मुख्यमन्त्री बन्दैछ नभए काङ्ग्रेसको उनले उपनिर्वाचनपछि मधेस प्रदेशका मुख्यमन्त्रीको बहिर्गमन हुने भन्दै सत्ताधारीले जनतालाई दिग्भ्रमित गर्न तिरञ्जित अभिव्यक्ति दिनुको अर्थ नभएको बताएका छन् जसपाका आफ्नै मुख्यमन्त्री संघीय मन्त्रीहरूको भविष्यको ठेगान छैन अरू बारेमा के भ्रम छर्नु उनको भनाइ छ मध्य प्रदेशमा जनमत पार्टीले शुरूआतमै मुख्यमन्त्रीमा दावी गरेको थियो तर तत्कालीन सहमति अनुसार त्यो अवसर जनता समाजवादी पार्टीले पाएको थियो तर जसपा र जनमत पार्टीबीच केन्द्रीय तहमै तिक्त सम्बन्ध रहँदै आएको छ